आजको यो प्रोग्राममा अब तपाईहरुको लागि है तपाईहरुको लागि एकदम सोशियली जोडेको हाम्रो एन्टायर यो टिम गान्तोक कलेज बाट आउनु भएको हाम्रो एसएससी को प्रेसिडेन्ट सुवाङ ज्यू साथै हाम्रो युनाइटेड बोझोगारी र हाम्रो फिन्चो सर अनि हाम्रो तपाईहरुको लोकल एन्टायर सोशल टिम मिलेर चाहिँ हाम्रो सानो यो सहयोग है त्यो उहाँहरुले गर्नु भएको यो आज सोशियली अनि यो बजेट कहाँ हुन्छ यो एउटा लिस्ट हो यसमा अब तपाईलाई एउटा टर्च छ अनि के भन्छ प्लास्टिक्स रासिन अन्त तेल है यो एसेन्सियल हो उहाँहरुले गर्दिनु भएको है तुलाराम शर्मा यसरी विचरण गर्ने ग्रुपहरू हाम्रो अब ग्रुपहरू दाजुभाइ दिदीबहिनीहरू है यहाँ आउने अब कलेजको भाइ बहिनीहरू फुर्बा सरहरू जो सरहरू जो आउनु भएको छ है उहाँहरूलाई सबैलाई धन्यवाद होइन मेरो अन्तरी हृदयबाट होइन हामीलाई यस्तो पीडितहरूलाई चाहिँ तपाईँहरूले यसरी रासिन पानी दिएर होइन एउटा जस्तै दिए पनि हामीलाई ठुलो दिएको आज सहयोग गरेको जस्तो हुन्छ हामीलाई होइन जस्तो दिनुभयो होइन हामी खुसी छौँ होइन सबैलाई धन्यवाद होइन यसो गर्दै आएर तपाईँ मिडिया भाइहरू सरहरूले जति हामीलाई सर्ट सपोर्ट दिनुभयो होइन हाम्रो कोही नभए जस्तो थियौँ होइन रहन्छौँ अब यतिजना आएर है यति साह्रो राम्रो गर्नुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्छु म हुन्छ ओके यहाँ डिक्चुमा बेस भएको हामी डिक्चु युथ वेलफेयर एसोसिएसन माफे प्रेसिडेन्ट मिस्टर जिग्मी टोङ लेप्चा अनि मेरा एसोसिएसनका मेम्बर्सहरू हुनुहुन्छ र सर्वप्रथम आज हामीलाई यस्तो सङ्कटको समयमा है हाम्रो गाउँ हाम्रो डिक्चुजाङ वार्डमा हाम्रो सोक्पे वार्डमा यस्तो खाले फ्लडहरू आएर है पहिरो आएर हामीलाई यस्तो साह्रो परिरहेको टाइममा हाम्रो विशेष गरिकन म हाम्रो डिक्चु युथ वेलफेयर एसोसिएसनको तर्फबाट हाम्रो सोसल वर्कर मिस्टर फुर्बा रिन्जिङ शेर्पाज्यूलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँले आज मात्रै होइन उहाँले अगाडि दिनदेखि नै हाम्रो यो डिक्चु क्षेत्रमा निकै उहाँले सोसल वर्क गरेर कतिजना बिमारी कतिजना हाम्रो स्कुलमा धेरै उहाँले हामीलाई हेल्प गर्नुभएको छ र त्यस्तै प्रकारले हाम्रो बोझोगाडी बाट आउनुभएका हाम्रो युनाइटेड फ्रन्ट उहाँहरूको संस्थालाई पनि हामी धन्यवाद दिन चाहन्छु त्यस्तै प्रकारले हाम्रो कलेज स्टुडेन्ट एसोसिएसनबाट आउनुभएका सबै मेम्बर्सहरू प्रेसिडेन्ट अनि उहाँका मेम्बर्सहरूलाई पनि म धन्यवाद दिन चाहन्छु उहाँहरूले आएर हाम्रो यस्तो सङ्कटको समयमा उहाँहरूले यस्तो रिलिफ यहाँ हामीलाई हाम्रो पब्लिकहरूलाई हाम्रो जुन चाहिँ फ्लडको भिक्टिम्सहरू छ उहाँहरूलाई यसरी दिनुभएकोमा हामी डिक्चु युथ वेलफेयर एसोसिएसनको तर्फबाट उहाँहरूलाई एकदमै धन्यवाद दिँदैछु धन्यवाद हामी युनाइटेड बोझोगारी स्पोर्टिङ क्लब बोझोगारी यहाँ चाहिँ अब जुन चाहिँ यो एउटा नेचुरल क्यालामिटीले हाम्रो सोक्पे भिलेजलाई धेरै हिट गरेको छ र यसमा हामीलाई एउटा जेन्युनली एउटा हाम्रो संस्थाकै एकजना मेम्बर एकदमै एक्टिभली एक्टिभ मेम्बर हुनुहुन्छ जो सोसियल वर्कर श्री फुर्बा शेर्पाज्यू उहाँको एउटा गाइडेन्समा र हामी सबै मिलेर एउटा युनाइटेड बोझोगारीको प्रेसिडेन्ट तथा हामी जनसङ्ख्या हामी आएको छौँ र एउटा यो जुन चाहिँ एकदमै दुःखलाग्दो एउटा यो नेचुरल क्यालामिटीले एउटा हाम्रो भिलेजलाई हिट गरेको छ र हामी एकाअर्कामा साथ दिएर एउटा ह्युम्यानिटीको द्वारा हामीले एकाअर्कालाई साथ दिनुपर्छ भनेर हाम्रै गाउँले छिमेकी हो र हामी यसकारण हामी एउटा सानो हाम्रोबाट संस्थाकोबाट त्यो राहत सामग्री लिएर आएको छौँ नर्मली हामी धेरै यसरी सोसियल एक्टिभिटिज गर्नेछौँ तर हामीले त्यति हामीले यसो कति एउटा उयो गरेको थिएनौँ तर हामीले आज यो जुन चाहिँ यो भिडियो जुन चाहिँ अहिले तपाईँले लिनुहुँदैछ यसबाट के भन्न चाहन्छौँ भने चाहिँ हामीले एकअर्कालाई सहयोग गर्नुपर्छ र यो जति पनि मानवता जुन चाहिँ हामीले हाम्रोमा छ है उहाँहरूलाई अहिले आजको दिनमा परेको छ भोलिको दिनमा कसैलाई पर्नेछ र एकअर्कालाई अङ्गालोहरूले साथ दिएर हामीले चल्नुपर्नेछ त्यस कारण आई अपिल इच एन्ड एभ्री वान टु प्लिज कम एन्ड सपोर्ट द भिलेजेस है किनभने यहाँको अहिलेको स्थिति हेर्दाखेरि अहिले अब तपाईँहरूले अघि हेर्नुभयो र अब ड्रोनले पनि हामीले धेरै भिडियो कभर गरेको छ एकदमै क्रिटिकलै छ अझै पनि है
सर्वप्रथम त यहाँ सबैलाई एकदम हाम्रोबाट नमस्कार छ र जति जना पनि यो सामाजिक सञ्चालन हेरिरहनु भएको छ सम्पूर्ण सिक्किमेलाई थाहा भएको कुरा हो आज दिक्छु सोक्पे गाउँमा एकदमै दुःख लाग्दो पहिरो गएर यहाँको गाउँलेवासीलाई यहाँको सम्पूर्णलाई दुःख परिरहेको छ देखिरहेको छौँ र साथैमा सिक्किम गभर्मेन्टले पनि यति छिटो इनिसिएटिभ दिनुभएकोमा हामी एसआरसी र नरबहादुर भण्डारी गभर्मेन्ट कलेजको तर्फबाट पनि हामी धन्यवाद दिन चाहन्छौँ सामान्य मुख्यमन्त्री महोदय र साथै उहाँको एन्टायर टोली र हामीमा सोसियल वर्कर फुटबासर पनि हुनुहुन्छ उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ साथैमा हाम्रो यहाँको यसै गाउँका पञ्चायतगण जति पनि हामीसँग आउनुभएको जति पनि हामीलाई सघाइदिनु भयो हाम्रो कुराहरू सुनिदिनु भयो र यी कुराहरूमा पनि हामीले भनिन्छ नि जहिले पनि यो सेवा गर्ने मुख भन्दा त सेवा गर्ने हात ठुलो हो भनिन्छ र सेवा गर्ने अवसर हामीले यो जग्गामा आएर पायौँ हामीले पनि खुसी लाग्यौँ कि आज जहाँसम्म हाम्रो टोलीको नाम पुग्नु सकेको छैन आज यो जग्गामा हाम्रो टोली पुग्यौँ भने पनि भोलिको दिनमा कुनै जग्गामा पनि दुःख लाग्दा या दुःख आइपुग्दा पनि हामी यो जग्गामा हुन्छौँ र साथैमा धेरै धन्यवाद पनि छौँ कि हामीलाई यो जग्गामा यो गाउँमा हामीलाई तपाईँहरूले एक्सेप्ट गरिदिनु भयो र साथैमा अरूलाई के अपिल गर्न चाहनुहुन्छ अरू समाज अर्गनाइजेसन एसोसिएसन छ नि आएर हेल्प गर्नुको लागि अरू अर्गनाइजेसनलाई हामी के अपिल गर्न चाहन्छौँ भन्दा पनि मैले तपाईँहरूलाई भनिहालेँ सेवा गरौँ है दुःखमा छौँ दुःखमा यहाँ दिख्छु मात्रै होइन भोलिको दिनमा जुनै जग्गामा पनि हुनसक्छ आज सोक्पे गाउँ लडिरहेको छ भने भोलिको दिनमा सोक्पे गाउँलाई उठाउने पनि हाम्रै हातमा हुन्छ हाम्रै बलबुद्धिमा हुन्छ आज सोक्पे गाउँलाई दुःख परिरहेछ भने हामी सम्पूर्ण सिक्किमले मिलेर अगाडि आउँ र आज सिक्किम गभर्मेन्टले पनि हामीलाई सघाइरहेको छ सिक्किम गभर्मेन्टले पनि इनिसिएटिभ दिइरहनु भएको छ एउटा सोसियलपट्टिबाट पनि हामी आइरहेको छौँ भने आज विद्यार्थीवर्गले त सक्छ भने भोलिको दिनमा सिक्किमले सबै जग्गा मिलेर आयो भने भोलिको दिनमा के राम्रो हुनसक्छ होला भन्ने हामीलाई पनि लाग्छ।